सो so, आजबाट हामी कन्साइनमेन्ट सुरु गर्नेछौँ है तपाईँले आफ्नो कपीमा हेडिङ बनाउनुहोस् कन्साइनमेन्ट र यो च्याप्टरै कस्तो छ यसको नेचर भन्दाखेरि एकदमै भेरी इजी है एकदमै इजी च्याप्टर एक छ यो भेरी इजी म तपाईँलाई नोट्स पनि लेखाउने छु है च्याप्टरको क्वेसनहरू पनि गराउने छु एमसिग्युजहरू पनि गराउने छु सो इट्स अ भेरी इजी च्याप्टर कन्साइनमेन्ट भनेको के हो पहिला त्यो बुझौँ अनि त्यसपछि चाहिँ यसभित्र हामी छिरौँ है त सो लेख्ने सबैजनाले वान नम्बर सरी म अर्को कलरको पेन लेखेँ रेड विल बिकम भेरी डार्क है त कन्साइनमेन्ट मिन्स सेन्डिङ गुड्स कन्साइनमेन्ट भनेको सामान पठाउनु है सेन्ड गुड्स सेन्ड गर्नु सो यो च्याप्टरमा हामी के पढ्नेछौँ भन्दाखेरि सामान पठायो भने चाहिँ है कसरी त्यसको अकाउन्टिङ गर्ने फर इक्जाम्पल समटाइम्स लेख्दै गर्नुहोस् है समटाइम्स ट्रेडर ओर एनी बिजनेस पर्सन would want to expand the business in a completely new location कुछ व्यक्ति कहीं कहीं के सकता तो आपको बिजनेस एट कम्प्लिटली नया ठाव में गर्न चाहन सक्छ सो so, त्यस्तो केसमा वाट can क्यान डु से, अब से म इक्जाम्पल बनाउँछु है से यो एउटा व्यापारी छ यसको लोकेसन कहाँ हो सर से मिस्टर एक्स छ यसको नाम मिस्टर एक्स है यो बेस्ड इन काठमाडौँ है काठमाडौँ छ र यसको ल्यापटपको व्यापार छ सो so, उसले अहिलेसम्म के गरिरहेछ काठमाडौँमै न्यु रोडमा कतै ल्यापटपको व्यापार गरिरहेछ उसको अब के इच्छा लाग्यो त भन्दाखेरि हि वान्ट्स टु एक्सप्यान्ड हि वान्ट्स टु एक्सप्यान्ड हिज बिजनेस इन वान्ट्स टु एक्सप्यान्ड या फेरि और रिच द कस्टमर्स और रिच द कस्टमर्स इन पोखरा से उले पोखरा मा पनि आफ्नो कस्टमरहरू बेस बनाउनु छ भने अब एकजना व्यक्ति उसले पोखरामा अपोइन्ट गरिदिन्छ एकजना व्यक्ति उसले पोखरामा अपोइन्ट गरिदिन्छ उसको नाम हुन्छ मिस्टर वाई पोखरामा अपोइन्ट गरिदिन्छ है पोखरामा अपोइन्ट गरिदिन्छ सो so, उसको ऊ चाहिँ एज एन एजेन्ट है त एज एन एजेन्ट अफ मिस्टर एक्स सो एक्सको एउटा एजेन्टको रूपमा चाहिँ वाइलाई अपोइन्ट गरिन्छ सो यिनीहरूको रिलेसन के भयो त कस्तो खालको रिलेसन भयो भन्दाखेरि प्रिन्सिपल र यतापट्टि को भयो त एजेन्ट भयो प्रिन्सिपल र एजेन्ट है यो व्यक्ति प्रिन्सिपलको रूपमा काम गर्छ यो व्यक्ति एजेन्टको रूपमा काम गर्छ सर त्यो भन्नु खोज्नु भएको के हो भन्दाखेरि वाइलाई तलबमा राखिँदैन के किनभने वाइ तलबमा बस्यो भने फेरि पोखरामा दिनभरि बसिरहेको छ होला अनि कामै गर्दैन होला लास्टमा तलब माग्छ होला यसमा बिजनेस के हुन्छ भन्दाखेरि एक्सले एक्सले सामान पठाउने छ गुड्स एक्सकोबाट जानेछ है एक्सले पठाइदिन्छ सामान र त्यो सामान वाइले गोदाममा राख्ने छ तर वाइले अहिले नै केही पेमेन्ट पर्दैन वाइले त्यसपछि सेल्स गर्नेछ वाइले सेल्स गर्नेछ सेल्सबाट जुन पैसा उठ्छ त्यसमा वाइ आफ्नो माइनस गर्नेछ चा। एक्सपेन्सेसहरू आफूले गरेको खर्चहरू फिर्ता लिनेछ होइन आफ्नो कमिसन फिर्ता लिनेछ उसले केको लागि काम गर्छ त कमिसनको लागि उसले केको लागि काम गर्नेछ कमिसनको लागि र आफ्नो खर्च आफ्नो कमिसन जे जे लिन पर्ने लिएर ब्यालेन्स चाहिँ वाइले अनि बल्ल रेमिट गर्नेछ है अनि बल्ल वाइले ब्यालेन्स रेमिट गर्नेछ ब्यालेन्स रेमिट गर्नेछ सो यो प्रोसेस हुन्छ एक्सले सामान पठायो पहिला गुड्स गुड्स वाइको गोदाममा पुग्यो वाइले सेल्स गर्यो सामानलाई त्यसमा आफ्नो खर्च कटायो वाइले के खर्च गरेको थियो होला त्यो माइन माइनस गर्ने भयो वाइले आफ्नो कमिसन काट्यो वाइले के को लागि काम गऱ्यो त खर्च त आयो तर कमिसन पनि आउनु पऱ्यो नत्र त फ्रीमा काम गरे जस्तो भयो र त्यसपछि ब्यालेन्स वाइले पठाइदिनेछ so, सो यसरी चाहिँ कन्साइनमेन्ट हुन्छ चा। लेखमा है त अगाडि अब यसको द पार्टी Who sends the goods is called consigner, and the party who receives it is called. कन्साइनी जब सामान पठाउने हो यसलाई हामीले के भनिदियौँ यसको नाम कन्साइनर सामान पठाउने व्यक्तिको नाम अनि जो सामान पाउने हो यसको नाम हामीले के भनिदियौँ त कन्साइनी ठिक छ यहाँसम्म यसरी यहाँसम्म ठिक छ अगाडि बढ्नुहोस् तिन नम्बर द <coughs> कन्साइनी Sells the goods on behalf of consigner. Consigner is a bit. So, what is the cost of the consigner? Collects the amount of sale proceed. कन्साइनले आफ्नो सेल प्रोसिड उठाउँछ त्यसपछि नेक्स्ट डिडक्ट्स ओन एक्सपेन्सेस वेर, टु बी बर्न बाई कन्साइनर कन्साइनरले जुन गर्नुपर्ने खर्च हो त्यो यदि कन्साइनीले गराएछ भने त्यो घटाउँछ जस्तै भाडासाडा कन्साइनेले भने तिर्दै म तिमीलाई तिर्दैन जस्तै अहिले घटाउँछ उसले डिडक्ट्स ओन कमिसन डिडक्स ओन कमिसन विच इज एग्रिड बाई बोथ कन्साइनर कन्साइनी बिच जुन एग्रिमेन्ट भएको छ त्यसअनुसारको कमिसन घटाउँछ since the balance amount to consignor. So, this is basically how consignment works. So, हम्य वाज़ इस माँ इन इटेल मा जाने सहू. इसर इसर जह हम्यों मेजर मेजर कुरार यह हुना, यह चार नम्मन. Terms used in consignment. टर्म्स यूज इन कंसाइनमेंट हे के टर्म्स यूज हो एक नंबर सेल्स दिस इज़ अ डॉक्यूमेंट सेंट बाय कंसाइनी टू कंसाइनर Periodically, time-time, right periodically, which includes the detail of goods sent by consignor Boots received, goods sold, closing stock, amount of sales, expenses, and commission. एन्ड रेमिटेन्स भन्नाले सारा डिटेल सो अकाउन्ट सेल्स भनेको के रहेछ त हजुर अकाउन्ट सेल्स भनेको एउटा यस्तो डकुमेन्ट रहेछ जुन चाहिँ कन्साइनीले कन्साइनरलाई पठाउँछ टाइम टु टाइम र जसमा चाहिँ कन्साइनीले सारा डिटेल दिइदिन्छ कि तिमीले जुन जुन सामान मलाई पठायो त्यो सामानमा मैले यति पाएँ हुनसक्छ बाटैमा लस भयो तिमीले त सय पठाइदियो मैले नाइन्टी मात्रै पाएँ नाइन्टी एउटा पाएँ त्यसमध्ये मैले यतिवटा बेचेँ त्यसमध्ये यो त बाँकी छ त्यसमध्ये मैले त्यति खर्च कटाएर मेरो कमिसन कटाएर म तिमीलाई यति ब्यालेन्स पठाइदिन्छु यो भनेको कन्साइनीले वाइले एक्सलाई पठाउने एउटा डकुमेन्ट हो अकाउन्ट सेल्स भनेको एउटा हिसाब हो ओके सर ओके अगाडि बी नम्बर लेखौँ है त लोडिङ लोडिङ ह्याज

invoice प्राइस इक्वल टु cost प्राइस माइनस सरी प्लस लोडिङ अब यो सर इनभोइस प्राइस भनेको के हो त्यो बुझौँ त्यसपछि लोडिङ पनि समझमा आउँछ है सी नम्बरमा इन्भोइस प्राइस पहिला बुझौँ इनभोइस प्राइस अब यो च्याप्टरमा के छ विल कन्साइनर टेल द प्राइस टु कन्साइनी कन्साइनरले लेट से के गर्छ भन्दाखेरि यो केसमा कन्साइनरले हन्ड्रेडवटा ल्यापटप किन्यो अरे र यसलाई बेच भनेर पठाइदियो अब कन्साइनरले कतिमा किनेको ऊ कन्साइनीलाई बताउँदैन किनभने कन्साइनीले एक्चुअल प्राइस थाहा पायो भने त उसले पनि कता व्यापार गर्न सक्छ त्यही चिजको यो चिजको डर त सधैँ कन्साइनरलाई हुन्छ नि काहीँ यसले आफ्नै व्यापार सुरु नगरिदियोस् है सो त्यो भएर उसले के गर्छ लेट से उसले हन् एक लाखको कुनै सामान किनेको छ चा भने चाहिँ उसको लागि कस्ट भयो एक्सको लागि उसले बिस हजार जोडेर एक लाख बिस हजारमा बेच्नु है भनेर वाइलाई पठाउँछ एक लाख बिस हजार भनेको इन्भोइस प्राइस भयो है एक लाख बिस हजार भनेको इन्भोइस प्राइस भयो भन्नाले कस्टमा बिस हजार लोडिङ गऱ्यो यसलाई पनि लोडिङ भन्छन् वाइलाई के भनिएको छ एक लाख बिस हजारमा बेच्नु वाइलाई यो भनिया छैन कि मैले एक लाखमा किने हो यो नभन्ने एक लाख बिस हजारमा बेच्नु भन्ने सो एक जुन प्राइसमा उसलाई बेच्नु भनिएको छ त्यो प्राइस भनेको इन्भोइस प्राइस हो र जुन यो बिस हजारको प्रफिट जोडियो यसलाई के पनि भन्ने गर्छन् कन्साइनमेन्टमा लोडिङ ए लो ठीक से सर सिंपल रह सकते यस है इनवॉइस प्राइस भने के बाद द दिस मीन्स द प्राइस एट विच

not let note whenever value is said we assume it to be invoice value if invoice price you have to दस हजार भेल्युको सामान जलेर राख राख भयो भनेपछि त्यो दस हजार इन्भोइस भेल्युको सामान हो इन्भोइस प्राइस हो कस्ट प्राइस भन्न खोजेँ होइन है ओके सर यो पनि सजिलै रहेछ डी नम्बर परफर्मा इन्भोइस दिस इज द डकुमेन्ट विच Is sent by consignor to consignee generally along with the goods generally along with the goods and includes the details of goods sent with their invoice price. The reason it is called. Or forma invoice is because sending goods by consignor to consignee does not constitute And sales. So, an invoice cannot or should not be generated if there is mere stock transfer. And not an actual sales. जब पनि कन्साइनरले कन्सानीलाई सामान पठाउँछ त्यतिखेर कुनै सेल्स भएको होइन कन्साइनरले कन्सानीलाई सामान पठायो बेच्नु भनेर पठाएको हो नि त एजेन्ट हो नि उसको मान्छे त्यो एक्चुअल सेल्स भएको छैन त्यहाँनिर अहिले कन्सानीले पैसा पठाउनु पर्दैन ल्याक्ट मैले डलर ल्यापटप पठाइदिएँ एक एक लाखको एउटा बेच्नु है भनेपछि कि एक करोड मैले अहिले कन्सानीसँग माग्न पाउँछु र माग पाउँदैन त्यो मेरै ल्यापटप हो अहिले पनि मैले बेच्याएको छैन त्यसलाई त्यसको रिस्क एन्ड रिवार्ड ट्रान्सफर भएन भने भोलि उसले बेचेपछि मात्रै मलाई पैसा पठाउने हो भने त अहिले त सेल्सै से भाडा हिँड्छ नि त होइन इट्स जस्टै स्टक ट्रान्सफर मैले एउटा गोदामबाट निकालेँ अर्को गोदाममा पठाइदिएँ त्यति भयो सो त्यस्तो केसमा मैले बिल कसरी काट्नु मैले एउटा गोदामबाट निकालेँ अर्को गोदाममा पठाएँ सामानहरू चाहिँ म बिल काट्दै थोडी बस्छु तर पनि हिसाब त मेन्टेन गर्न पऱ्यो त्यहाँ कति सामान पठाएँ त्यही भएर मैले इन्भोइस त जेनेरेट गर्न सक्दैन इन्भोस भनेको बिल हो बिल भनेको एक्चुअल सेल्समा मात्रै जेनेरेट गरिन्छ सो यस्तो केसमा के, के गर्ने त भन्दाखेरि पर्फरमा इन्भोइस बनाइदिने वाट इज पर्फरमा इन्भोइस पर्फरमा इन्भोइस भनेको के हो फाइनल भएको छैन एउटा चाहिँ ड्राफ्ट टाइपको हिसाब मात्रै देखाउने त्यसको कुनै लिगल भ्यालिडिटी छैन कुनै ट्याक्समा कुनै यो काम लाग्ने चिज होइन पर्फरमा इन्भोइस भने एउटा कागजमा लेखेर पठाइदिने कि यति रुपियाँको सामान मैले तिमीलाई पठाएँ है तर तिमी मलाई अहिले दिनुपर्छ भन्ने छैन अहिले कति दिँदै नदेऊ यसलाई बेच अनि बल्ल मलाई दिनु त्यही भएर त्यो पर्फर्मा इन्भोइस भयो मैले इन्भोइस गर्दै त मसँग तुरन्त पैसा माग्ने अधिकार आइहाल्छ सो so, परफर्मा इन्भोइस भनिन्छ यसलाई पर्फर्मा इन्भोइस कसले पठाउँछ त कन्साइनरले सामान सँगै सँगै पर्फर्मा इन्भोइस पनि पठाउँछ र परफर्मा किन भनियो किनभने यो फाइनल होइन पर्फर्मा भनेको वर्डै के हो ड्राफ्ट है अनफिनिस्ड फाइनल नभएकोलाई परफर्मा डकुमेन्ट हुन्छ कुनै पनि डकुमेन्टलाई है ओके सर सो टर्म्स युज इन कन्साइन्मेन्ट यही हो पाँच नम्बरमा Accounting of consignment. We will study the entries and the books to be maintained by. कन्साइनर एज वेल एज कन्साइनी कन्साइनरको बुक्स र कन्साइनीको बुक्स दुइटा हामी पढ्नेछौँ है सो यसमा सिक्स नम्बरमा लेख्ने कन्साइनर्स बुक्स अफ एकाउन्ट For any expenses of consignment, consigner will debit consignment account. जोइन्ट भेन्चर अकाउन्ट जस्तै यहाँ कुन अकाउन्ट डेबिट हुनेछ त हरेकचोटि कन्साइनमेन्ट अकाउन्ट कुनै पनि कन्साइनमेन्ट रिलेटेड खर्च भयो भनेपछि त्यो खर्चको अकाउन्ट नबनाउने फ्रेड फ्रेट यताउत कन्साइनमेन्ट अकाउन्ट डेबिट गर्ने सो कन्साइनरले यो काम गर्नेछ एउटा है टु रेकर्ड द ट्रान्जेक्सन्स विथ कन्साइनी कन्साइनिज एकाउन्ट वि केही पनि कन्साइनिजसँग रिलेटेड कुराहरू राख्नु छ त्यो कन्साइनिज एकाउन्टमा जानेछ सर सर इन्कमको बारेमा भन्नु भएन इन्कम कहाँ रेकर्ड हुनेछन् अल द इन्कम्स Of consignment will be credited to consignment account. मतलब सरी यो त जोइन्ट भेन्चर जस्तै भयो लगभग लगभग जोइन्ट भेन्चर जस्तै हो है जोइन्ट भेन्चरमा पनि जोइन्ट भेन्चर अकाउन्टै डेबिट हुन्छ जोइन्ट भेन्चर अकाउन्टै क्रेडिट हुन्छ त्यस्तै यहाँ पनि कन्साइनमेन्ट अकाउन्टै डेबिट हुने भयो र कन्साइनमेन्ट अकाउन्ट नै क्रेडिट हुने भयो इन्कमको लागि पनि कन्साइनमेन्ट अकाउन्ट एक्सपेन्सको लागि पनि कन्साइनमेन्ट अकाउन्ट र कन्साइनीसँगको लेनदेन हामी कहाँ बुक गर्नेछौँ कन्साइनिज अकाउन्टमा बुक गर्नेछौँ है अब यसमा सेपरेट अकाउन्ट बनाउने जरुरत छैन किनभने एउटै अनर हो जोइन्ट भेन्चरमा अब दुईजना अनर चाहिँ सेपरेट बनाऊ भन्न झगडाउन सक्छ कन्साइनर र कन्साइनी पार्टनर होइनन् कन्साइनीलाई त यसको मतलबै छैन यसको कन्साइनमा कति प्रफिट भयो यसको मतलबै छैन है उसले आफ्नो कमिसनसँग मात्रै मतलब छ सो कन्साइनरले चाहिँ यसरी यसरी आफ्नो बुक्स अफ अकाउन्ट बनाउने छ सात नम्बरमा अब यो हामी अगाडि गएर धेरै हेर्नेछौँ यसमा कसरी कसरी गर्ने भनेर है सेभेन नम्बरमा कन्साइनिज बुक्स अफ अकाउन्ट्स कंसाइनी कसरी डेबिट कंसाइनर्स अकाउंट फॉर एनी रिइम्बर्सेबल एक्सपेन्डिचर इन्कर्ड अब यदि कन्साइनीले लेट्सै भाडा तिरिदियो अरे र कन्साइनरले के भने म तिमीलाई फिर्ता दिन्छु भनेछ भने के डेबिट गर्नुपऱ्यो कन्साइनर अकाउन्ट डेबिट गर्नुपऱ्यो कि भाडा अकाउन्ट डेबिट गर्नुपऱ्यो कन्साइनर अकाउन्ट यसले कुनै कन्साइनमेन्ट अकाउन्ट बनाउँदैन है उसले चाहिँ डे दे, उसलाई डेबिट गर्ने भयो so, सो होइन सर उसले फिर्ता दिन्न भनेछ भने consignee will debit the expenditure account and transfer it to pnl if any non reimbursable expenditure is incurred है नन रिम्भर्सेबल एक्सपेन्डिचर इन्कर्ड गरिदियो भने आफ्नो पिएनएलमा हाल्छ लेक्से अब गोदाममा तहीँतिर म त तिर्दैन गोदाम रेन्ट भनेर कन्साइनले र गोदामको रेन्ट तिर्यो भने अब उसले कन्साइनमेन्ट अकाउन्ट डेबिट गर्ने होइन कन्साइनीको बुक्समा कन्साइनमेन्ट अकाउन्ट हुँदैन कन्साइनीले कि त मलाई डेबिट गर्छ कि ति आफ्नो पिएनएललाई डेबिट गर्छ कन्साइनी विल नट मेक कन्साइनमेन्ट अकाउन्ट यो पनि लेखाइदिन्छु है Consignee will not make consignment account. Consignee will debit consigner. फर इट्स कमिसन इन्कम आफ्नो कमिसनको इन्कमको एन्ट्री पनि के हान्ने भयो कन्साइनी कन्साइनर अकाउन्ट डेबिट टु कमिसन अन्ड है फर इट्स कमिसन इन्कम सो यो हेरौँला हामी एन्ट्रीमा एक एक गरेर मजाले डिस्कस गरौँ है त तपाईँलाई ओभरभ्यू दिँदैछु है त मैले सो बुक्स अफ अकाउन्ट्स कन्साइनरको यसरी बन्ने कन्साइनीको यसरी बन्ने है अब एउटा चाहिँ केस स्टडी राखौँ है त यहाँनिर केस स्टडी केस स्टडी गरौँ है लेट्से तपाईँहरू पहिला चित्र हेर्नुहोस् म लास्टमा तपाईँलाई देखाउँछु मजाले बन बनाउनु होला है लेट्से यतापट्टि एउटा कन्साइनर छ म सेप कसरी बनाउन सक्छु यसरी है ओके है भाइ ओके लेट्स यसको नाम हो कन्साइनर ओके यतापट्टि छ कन्साइनी कन्साइनी हामी ग्रिन बनाएको थियौँ अघि नै पनि है कन्साइनी अघि नैबाट हाम्रो ग्रिन नै छ सो so, यसको नाम राखिदिउँ हामी कन्साइनी है सो देयर इज वान कन्साइनर एन्ड वान कन्साइनी है यसले के गर्यो सबसे पहिला कन्साइनरले सामान किन्यो पर्चेज गर्यो लेट पर्चेज गरेको भनामा है वाट आई क्यान्ड मैले अलि मुभ गरिदिन्छु र यसलाई पनि कतै यो कुरामा गरिदिन्छु है सो तपाईँलाई अब हेर्न सजिलो होला ओके सर सो कन्साइनर ले के गर्यो त सामान किन्ने सबसे पहिला ले है लेट से उले चाहिँ वान हन्ड्रेड ल्यापटप्स किन्यो एट द रेट थर्टी थाउजन्ड इच है हन्ड्रेड ल्यापटप्स किन्यो कन्साइनरले ऊ चाहिँ कहाँ छ सर ऊ न्युरोडमा व्यापार गर्छ उसले हन्ड्रेड ल्यापटप किनेपछि उसले सोच्यो कि यार एक काम गर्छु म यो हन्ड्रेडमध्ये सत्तरी त यहीँ राख्छु न्युरोडमा बेच्नको लागि तिस म के गर्छु तिस चाहिँ म पोखरा पठाइदिन्छु कन्साइनी चाहिँ पोखरामा सो तिस चाहिँ म पोखरा पठाइदिन्छु सो so, उसले के गर्यो यो हन्ड्रेड ल्यापटप्समध्ये सेभेन्टी केप्ड यो केप्ट सेभेन्टी कन्साइन्ड थर्टी थर्टी पठाइदियो सो so, अब जुन सत्तरी छ सेभेन्टी जुन केप्ट छ त्यसको के भयो त सर भन्दाखेरि त्यसको पनि दुईवटा भागमा विभाजित गरिदियो हामीले यो सत्तरीमध्ये लेट से फिफ्टी सोल्ड अब यो कहाँको कुरा हो यो काठमाडौँको कुरा हो है फिफ्टी सोल्ड एट द रेट रुपिज वान ल्याक इच पचासवटा सेल गरिदियो र ब्यालेन्स सर ब्यालेन्स जुन ट्वेन्टी थिए ट्वेन्टी ल्यापटप्स यो त एकदम लाइट भयो देखिँदैन होला ट्वेन्टी ल्यापटप्स आर इन स्टक बिस ल्यापटप चाहिँ स्टकमा छन् पचास ल्यापटप सेल गरिदिए यिनीहरूले बिस ल्यापटप चाहिँ यिनीहरूसँग स्टकमा छन् सत्तरीको हिसाब भयो सर सर अनि कन्साइन्ड थर्टी भन्नुभएको थियो हो तिसवटा ल्यापटप चाहिँ यहाँबाट गए पोखरा पुगे सर कसरी पोखाउनु पोखरा पठाउनु भयो हामीले ट्रकमा हालेर पठायौँ खै त सर ट्रक धेरै ठुलो भयो यसको मुख ल सर ल अब योभन्दा राम्रो हामी बनाउन सक्दैनौँ है सो यहाँनिर यसको ड्राइभरको सिट पनि छ ओके सर अब हामीले यो गाडीमा पठायौँ कति थर्टी ल्यापटप्स थर्टी ल्यापटप्स पठायौँ अब के भइदियो बाटोमा होइन बाटोमा केही अब्सट्याकल्सहरू आए अब्सट्याकल्सहरू आए बाटो खराब रहेछ यो खाल्डो हो यो खाल्डो हो खाल्डोमा जाँदैथ्यो ट्रक म धेरै राम्रो आर्टिस्ट त होइन है सो हो so, यो ट्रक जाँदै थियो जाँदै थियो जाँदै थियो अलिअगाडि होइन चक्कै छुटेछ यसको है जाँदै थियो अगाडि ट्रक अगाडिबाट बढेन अरे यार सो so, ट्रक यो राई आइपुग्यो सो so, ट्रक अगाडि बढ्दै थियो राई आइपुग्यो Drum, by the truck, voltage, or truck voltage, anyaya. so uh, meet with an accident is what I'm trying to say. Hi. any accident boy? five laptops destroyed. Hey, five laptops destroyed. फाइभ ल्यापटप्स डिस्ट्रोइड सर सर यसको भाडा यसको भाडा कति मागेको थियो उसले यसको भाडा पनि त चाहियो नि म मलाई कपी गर्छु कपी गर्न सकिन्छ कपी गर्न सकिँदो रहेछ पेस्ट हुँदैन पेस्ट हुँदैन रहेछ कपी त भयो पेस्ट भएन है त ठिकै छोडिदिऊँ सो so, तिस ल्यापटपमा पाँचवटा ल्यापटप चाहिँ डिस्ट्रोइड भए र अब यहाँनिर कति मात्रै पुगे त ट्वेन्टी फाइभ ल्यापटप्स यहाँ पुगे है फ्रेट हामीले तिरेका थियौँ फ्रेट हामीले तिरेका थियौँ फ्रेट एन्ड इन्सुरेन्स हामीले तिरेका थियौँ बाटाको रुपिज वान थाउजन्ड पर ल्यापटप पेड बाई कन्साइनर है कन्साइनरले वान थाउजन्ड पर ल्यापटपको थ्रेटर इन्सुरेन्स दिएको थियो ओके सो अब यो जुन गाडी छ यसलाई अगाडि बढाउँ है यो गाडी कहाँ गयो अगाडि आयो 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 र यहाँ आउँदाखेरि ल भन्नुहोस् त कतिवटा मात्रै ल्यापटप बाँकी रह्यो त यससँग तिसवटा बाँकी रह्यो कि पच्चिसवटा सर सर अब त पच्चिसवटा मात्रै ल्यापटप बाँकी रहे पच्चिसवटा मात्र ल्यापटप बाँकी रहेँ होइन स यहाँनिर so, अनलोडिङ भयो ल्यापटपको अब है के भयो त अनलोडिङ भयो अनलोडिङ गर्न को आयो अनलोडिङ बाई कन्साइनी लिन आयो यो ल्यापटपहरू र कन्साइनीले के तिर्यो त भन्दाखेरि अनलोडिङ एक्सपेन्सेस तिर्यो अनलोडिङ चार्जेस अर यसलाई ल्यान्डिङ चार्जेस पनि भनिन्छ ओके अर यसलाई क्लियरिंग चार्जेस पनि भनिन्छ चा। है जे भने पनि हुन्छ जे भने पनि हुन्छ अनलोडिंग चार्जेस ल्यान्डिङ चार्जेस क्लियरिंग चार्जेस रुपिज 200 हन्ड्रेड पर ल्यापटपतिरे छ ठीक र अब यहाँ गोदाममा कति ल्यापटप आइपुगे त 25 ल्यापटप्स आइपुगे सर अब के भयो 25 फाइभ ल्यापटप्सको ट्वेन्टी फाइभ ल्यापटप्समा पनि कहानी भयो ट्वेन्टी फाइभ ल्यापटप्समा दुई भागमा बाँडिए बिस ल्यापटप सोल्ड एट द रेट अब यसलाई कतिमा बेच्न भनेर पठाएको थिएँ सर अब यहाँ इन्भोइस प्राइस होला होइन ट्रकमा यो पच्चिस इन्भोइस प्राइस दिएको थियो नि यो ल्यापटपको कन्साइन्ड यति यसको इन्भोइस प्राइस थियो होला कतिमा ब बेच्न भनेर पठायो सर इन्भोइस प्राइस इक्वल्स टु एक लाख बिस हजारमा एक लाख बिस हजारमा बेच्नु है भनेर पठाइदियो उसलाई आफू एक लाखमा बेच्दैछ यहाँ उसलाई कतिमा बेच्नु भनेर पठाइदियो एक लाख बिस हजारमा सो यसले के गरेछ एक लाख बिस हजारकै बेच्नु पऱ्यो ट्वेन्टी ल्यापटप सोल्ड एड़ दर एड़ दर एट द रेट एक लाख बिस हजार इच अब पाँच ल्यापटप बाँकी थिए टु ल्यापटप सोल्ड एट द रेट एक लाख पचास हजार इच सर पच्चिसमा बाइस त बिगिहाले थ्री ल्यापटप्स आर इन स्टक तिनवटा ल्यापटप स्टकमा छन् ओके सर ठीक छ दुईटा ल्यापटप एक को सर सर एक बिसमा बेच्नु भने बढी पनि बेच्नु पायो पायो बढीमा बेच्यो भने कसले नानी ना भन्छ ना ना र हो कि न कममा बेचे पनि रिसाउने बढी बेच्यो नि त ओके कमिसन कति सर को कमिसन कति कन्साइनिज Commission is ten percent on sales up to invoice price and twenty five percent on amount exceeding invoice price. तिमीले इन्भोइस प्राइसमा बेच्यौ भने इन्भोइस प्राइसको दस पर्सेन्ट पाउँछौ है तर इन्भोइस प्राइसमा माथि बेचिदियो भने जुन ब्यालेन्स अमाउन्ट माथि पाउँदैछौ त्यसको चाहिँ पच्चिस पर्सेन्ट कमिसन पाउँछौ भनेर एग्रिमेन्टमा लेखेको कुरा भयो कन्साइनिज एक्सपेन्सेस आफ्टर द गुड्स रिचड गोडाउन इक्वल्स टु रुपिज ट्वेन्टी थाउजन्ड कन्सानीको खर्च कति भयो त बिस हजारको भयो है यो फुल फ्लेज क्वेसन भयो है यहाँ हेर्नुहोस् त कस्तो राम्रो सिम्पल क्वेसन छ है एकदम तपाईँलाई क्वेसन त प्रपरली समझमा आयो पहिला सो यो क्वेसन सारिहाल्नुहोस् एकचोटि है म अब यो त धेरै सानो अब यसरी त कसरी देखाउने मैले होइन यसरी म देखाउँदैछु अब तपाईँलाई के देखिन्छ नि ठिक छ नत्र तपाईँ अब यहाँनिर रोकेर सार्नुहोस् देखिँदैन भने म आधा आधा गरेर जुम गर्छु है त पहिला म यति जुम गर्छु यतापट्टिको त्यसै उतापट्टिको जुम गरिदिन्छु ल तपाईँले पज गर्नुहोस् सार्नुहोस् र वाला पनि सार्नुहोस् है अब यस्तो क्वेसन आउने हो तपाईँलाई इक्जाममा कन्साइनरले यति यति किन्योदेखि लिएर यति सामान पठायो बाटोमा एक्सिडेन्ट भयो कम सामान सामगे कंसाइनी ये फाइंड द प्रॉफिट एंड फाइनल रेमिटेंस क्वेश्चन के होने भाई तो अब फ्रॉम द अब केस स्टडी फ्रॉम द अब केस स्टडी फाइंड द कमिशन पेबल

सो so, हामी तपाईँले एकचोटि आफैले पहिला सुरु चाहिँ ट्राई गर्नुहोस् किनभने मैले फिजिकल क्लासमा पनि यो पढाउँदाखेरि यस्तै केस बनाएर म चाहिँ विद्यार्थीहरूलाई ट्राई गर्न लाउँछु नपत्याए सोधिहाल्नु होला साथीलाई है लाउनु भएको थियो कि लाउनु भएको थिएन सरले तपाईँमध्ये कसैले फिजिकली पढ्नु भएको थियो तपाईँको साथीले सोध्नु होला है मैले लगाउँछु र फिजिकलीमा विद्यार्थी ट्राई गर्छन् सबैले गलत गर्छन् तर ट्राई चाहिँ गर्छन् सो म चाहन्छु तपाईँ पनि ट्राई गर्नुहोस् ट्राई गरेर मजाले आधा एक घन्टा लाउनुहोस् केही छैन भिडियो क्लास हो केही प्रब्लम भएन पज गर्नुहोस् रोक्नुहोस् है तर यसलाई चाहिँ ट्राई गर्नुहोस् कन्साइनरको प्रफिट निकाल्नु है त कति कमायो त कन्साइनरले है र त्यसपछि हामी नेक्स्ट क्लासमा भेट्नेछौँ बबाई थ्याङ्क यू